लिपियाधुरा, कालापानी र लिपुलेक मात्र समस्याको समाधान हो। अनि चीनले त्यत्रो कैलाश मानसरोवर अनि पञ्चेन गुम्बाभन्दा दक्षिणतर्फको भाग त्यो टाँसी हेल्बो भन्ने जुन भाग छ त्यो भाग खै। अनि अहिले त सगरमाथा पनि तपाईको गुगलमा तपाईको चाइनाको नक्सामा पर्छ। त्यो के गरेको, कसले बेचेको त्यो? र विपक्षमा बसेका व्यक्तिहरू अहिले एमसीसी पास गर्न निमित्त किन तपाईको शेरवारजी जुरुक बोलिनु भएको छ? नेकपाको पार्टी फुट्ने सम्भावना छ। करिब यिनीहरूको पार्टी अवश्य फुट्छ, केही एमसीसी काण्डले फुट्छ। भारतका खेतालाहरू पनि यही छन्। खेतालाहरूको देश हो। खेतालाहरूले सिंहदरबार चलाएका छन् अथवा यहाँको केन्द्रीय शासन प्रणाली चलाएका छन्। त कसरी जान्छ अगाडि राजनीति? यसको मतलब यी नेताहरू विदेशीका गुलामी हुन्? गुलाम मात्रै होइन, खेतालाहरू हुन्। के भन्छ, गुलाम भनेको त अलग हुन्छन्। यी खेताला भनेको के हो भने यिनीहरू जबसम्म पैसा पाउँछन् काम गर्छन्, अनि पैसा पाउनु छोड्यो भने काम गर्दैनन्। नमस्कार, यहाँलाई आस्था न्यूजमा स्वागत छ। दर्शकबिन, नेपालले आफ्ना केही छुटेका भागहरू लिम्पियाधुरा, कालापानी लगायतका लिपुलेक लगायतका केही भौगोलिक संरचनालाई, भौगोलिक क्षेत्रलाई आफ्नो नक्साभित्र पारेर नक्सा पास गरेको छ र यो राष्ट्रिय सभा, प्रतिनिधि सभा दुवै सदनबाट पास भइसकेको छ र नेपालको संविधानको अनुसूची 3 निशान छाप अब परिवर्तन भएको छ। यो सारा नेपालीको लागि खुसीको खबर हो। यसले आफ्नो गुमेको अस्मितालाई आफ्नो क्षेत्रभित्र गाभेर एउटा नेपालीको बहादुरताको यसले पहिचान दिएको छ। भनिन्छ प्राणभन्दा प्यारो हुन्छ आफ्नो देश, आफ्नो मातृभूमि। त्यसैले त आफ्नो मातृभूमिको लागि हजारौं शहीदहरू बलिदान दिन तयार हुन्छन्, रगत बगाउन तयार हुन्छन्। यो देश भूमि मात्र होइन, यो देश सबै नेपालीहरूको ढुकढुकी हो, मुटु हो। र त्यसैले यदि यो देशको 1 इन्च पनि जमिन कसैले हत्याउन खोज्छ भने सारा नेपालीको मुटु दुख्छ, मन दुख्छ, अनि सारा नेपालीहरू योद्धा भएर अगाडि बढ्न खोज्छन्। त्यसैले त विश्वमा नेपालीहरू वीर हुन् भनेर परिचित छ। भनिन्छ यदि कसैले मर्नको लागि म डराउँदिन भन्छ भने कि त उसले झुटो बोलेको छ, कि त ऊ गोर्खाली हो। नेपालीको पहिचान हो यो। हामी माझ दुईटा शक्तिशाली राष्ट्र छन्। एकातिर भारत जुर्मुराउँदो शक्ति राष्ट्र हो भने अर्कोतिर चीन त्यस्तै विश्वका तेस्रो शक्तिशाली राष्ट्र हो। यी दुई शक्तिशाली राष्ट्रहरूको बिचमा रहेको नेपाल दुईवटा शक्तिशाली राष्ट्र हुँदा हुँदै पनि नेपालले आफ्नो भूमिलाई चाहिँ आफ्नो नक्साभित्र पार्नलाई सक्षम भएको छ। यो नेपालीहरूको लागि गौरवको कुरा हो र म सारा नेपालीहरूलाई बधाई दिन पनि चाहन्छु र हाम्रा प्रधानमन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु। भारतले हाम्रो भूमि खाइरहेको छ भनेर आवाज उठाइरहँदाखेरि केही अभियन्ताहरूले भारतले मात्रै होइन चीनले पनि हाम्रो भूमि खाइरहेको छ, त्यो पनि फिर्ता हुनुपर्छ भनेर आवाज उठ्न थालेको छ। अहिले रहेको तिब्बतको धेरै क्षेत्रहरू नेपालका भूभाग थिए, यो इतिहासले भन्दछ। यही अभियानलाई लिएर अगाडि बढिरहनुभएका एक अभियन्ता हुनुहुन्छ सिद्धार्थ अधिकारी। यदि यहाँले आस्था न्यूजलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया आस्था न्यूजको युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै नजिकैमा रहेको बेल आइकन पनि थिच्नलाई नबिर्सिनु होला। र अब हामी सुरु गर्न गइरहेका छौँ ग्रेटर नेपाल 2.0 को बारेमा यसका अभियन्ता सिद्धार्थ अधिकारीसँगको लिएको सनसनीपूर्ण अन्तर्वार्ता। सिद्धार्थजी, यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो पटक नेपाल सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटेर नक्सा जारी गरिसकेको छ र धेरै यो विषयसँगै धेरै विषयहरू के चर्चामा आएछ भनेदेखि चीनतर्फको भूभाग पनि चाहिँ नि नेपालले समेट्नुपर्ने जरुरी छ भन्ने कुराहरू आइरहेछ। यसमा तपाईँको विचार के छ? सर्वप्रथम त यो भनौँ अहिलेको अवस्थामा त्यसलाई गम्भीरताका साथ अगाडि लिएर सम्पूर्ण भूमि कति गुमेको छ अहिले त्यति मात्रै त होइन, लिम्पियाधुरा, कालापानी र लिपुलेक मात्र त होइन। के छ त भन्दा त्यो गड्डा चौकीको जुन छ महाकाली भन्दा हो र
3 किलोमिटर करिब आइसकेको अवस्था छ। त्यसलाई खै सम्बोधन गर्यो। अनि इलामतिरको भागलाई सम्बोधन गरेको खै। अनि तपाईँको के भन्छ त्यही काँकड भित्ताको भूभाग समेटेको खै। सुस्ताको भूभाग अहिले मिचिरहेको छ त्यो भाग खै। अनि अरू कति जङ्गे पिल्लरहरू ढलेका छन्, कति के भइरहेको छ उहाँहरूलाई यो छ केही पनि छैन। उहाँहरूलाई नेपालीलाई बेकुफ बनाउने र नेपालीका आँखामा छारो हाल्नुको निमित्त यो एउटा नक्सा ल्याएको भन्ने कुरा म प्रष्ट भएको छु, अथवा जनता कति प्रष्ट हुनुभएको छ अलग कुरा हो। नेपालीहरू म प्रष्ट के छु भन्नाले यो नेपाली जनताको आँखामा छारो हाल्ने र नेपालीलाई बेकुफ बनाएर फेरि भोटको राजनीति गर्ने हिसाबले उहाँहरूले ल्याउनु भएको हो। अहिले त भनौँ न ओलीजीलाई धेरै ठुलो मान्छे पनि भन्ने हिसाबको कामहरू गरिरहेका छन् उहाँका दलका साथीहरूले। म यो मान्दिनँ। अर्को कुरा रह्यो लिम्पियाधुरा, कालापानी र लिपुलेक मात्र समस्याको समाधान हो। अनि चीनले त्यत्रो कैलाश मानसरोवर अनि पञ्चेन गुम्बाभन्दा दक्षिणतर्फको भाग त्यो टाँसी हेल्बो भन्ने जुन भाग छ त्यो भाग खै। अनि अहिले त सगरमाथा पनि तपाईँको गुगलमा तपाईँको चाइनाको नक्सामा पर्छ। त्यो के गरेको, कसले बेचेको त्यो? अनि हाम्रै यही लेन्डु दोर्जेहरूले कहिले कुनै भाग तराईको भाग इन्डियातिर र माथिल्लो भाग चाइनातिर दिनको निमित्त खेलिया त होइन। यो एक शङ्कास्पद विषय छ। त्यति सहज तरिकाले हामीले लिनुपर्ने स्थिति छैन। यहाँले त तत्कालीन एमालेको पालामा अथवा एमाले र काङ्ग्रेस मिलेर चाहिँ जुन महाकाली सन्धि गरेका थिए त्यो विषयलाई पनि अलिकति सङ्केत गर्नुभयो र अहिलेका यिनै ठुला दलहरूले त्यो बेलामा सन्धि गरेका थिए र अहिले नै दुईटा दल खास गरी चाहिँ नेपाल कम्युनिस्ट पार्टी र काङ्ग्रेस मिलेर चाहिँ यो लिम्पियाधुरा, कालापानी र जुन लिपुलेकको चाहिँ नक्सा समेटेर जारी गर्नुमा यिनीहरूले नै प्रयास गरेर अहिले यो कार्य सफल भयो। यो कम्तीमा पनि नक्सा जारी गर्नु त यो आफैमा ठुलो मात्रै थिएन, यो त विश्वमा त सन्देश दिएको हो नि त। यसलाई यो सरकारले चाहिँ नि नचाहिँदो र बेकुफ गरेको भन्न मिल्छ? होइन, यस्तो छ, सबै कुरा एकैचोटि समेट्नुपर्छ कि, किनभने पाटपाट गरेर समेट्ने होइन। एकचोटि लडाइँ गर्नु पऱ्यो भने एकचोटि नै लडाइँ गर्ने हो। बारम्बार बेला बेलामा अनि भोट माग्नको निमित्त हामीले यो गऱ्यौँ भन्ने अर्को ल्याउँछौँ भनेर भोट मागेर होइन। एउटा आफ्नो एउटा सार्वभौम मुलुकलाई आफ्ना भूमि कति गुमेका छन् त्यसको यकिन गरेर एकैचोटि हाल्नु पऱ्यो नि त सबैले। अनि हाम्रो कैलाश मानसरोवर जो यो हिन्दू धर्मावलम्बीहरूको महान सबैभन्दा ठुलो तीर्थस्थल हो। त्यो 2017 सालसम्म तपाईँको त्यहाँ तीर्थाटन गर्नको निमित्त, पर्यटनका निमित्त, त्यहाँ आवत जावतका निमित्त भिसा लागु हुँदैन थियो। अहिले भिसा लागु हुन्छ त्यहाँ। अहिले तपाईँको त्यहाँ जानलाई भिसा लागु हुन्छ, त्यो बेला भिसा लागु हुँदैन थियो। कुन बेलादेखि त्यो त हाम्रो रहेछ नि तपाईँलाई। त भनेपछि बारम्बार नेपालको भूमि बेच्दै जाने यहाँका शासकहरूले, यहाँका प्रशासकहरूले, अनि हामी हेर्दै जाने। अनि कतिखेर यिनीहरूले 58 वर्ष पहिला त यो भूभाग हाम्रो नक्सामा रहेछ त होइन। त्यस कारणले कुरा के हो भने 58 वर्षमा एउटा शासकले बेचेर खाए। त्यहाँपछि 25-26 वर्ष भयो महाकाली सन्धि गरेर विभिन्न शासकहरू मिलेर त्यहाँ खाए। अहिले फेरि यिनीहरूलाई फेरि चुनाव खर्च चाहिएको बेला फेरि भारतसँग माग्नको निमित्त लफडा निकालिएको यो लफडा पनि हो। यो त प्रष्टसँग बुझिएकै छ नि। त हामी खुसी हुनुपर्ने स्थिति छैन। नेपाली जनता किन खुसी हुनुपर्छ भन्नाले हामीले 1816 को सन्धि जुन किसिमले 1850 को धारा 8 ले खारेज गरेको छ, त्यो खारेज गरेको धारालाई टेकेर टिस्टा काँकडा, उत्तरमा पञ्चेलनाभा अथवा टाँसीहलको, दक्षिणमा गङ्गासम्मको क्षेत्र एरियालाई जबसम्म कभर गरिएन तबसम्म हामी के खुसी हुने। अहिले त के भएको छ भन्नुहुन्छ भने एउटा भनौँ न बिहा गर्ने एउटाले, सिन्दुर हाल्ने एउटाले अब घर अर्कैले लैजाने भने जस्तै उनीहरूको इन्डियाले त्यहाँ सेना राखेको छ। अनि हामी नक्सा निकाल्ने बित्तिकै हुन्छ। नक्सा जारी गरिसके पछाडि अब वार्ता गर्ने र दुई देश बीच चाहिँ नि सम्झौता गरेर सहमतिमा गएर त्यो जमिन चाहिँ जुन नेपालको छ त्यसले नेपालले नै प्रयोग गर्न पाउनुपर्छ भनेर त सरकारले भनिरहेको छ नि। यसमा अविश्वास हुने कारण के देख्नुहुन्छ? यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने हामीले त्यही त अहिले पनि कहाँ राखेको छ, सशस्त्र लिएर राखेको छ। आफ्नो सीमाभन्दा ओर 12 किलोमिटर ओर राखेको छ। सर कहाँ कुरा गर्नुहुन्छ तपाईँले? 12 किलोमिटरभन्दा ओर किन राख्यो सीमा? अहिले किन लिएर त्यो ठाउँमा राख्नु सकेन? राख्नु सक्नु पऱ्यो नि आफ्नो भूमि हो भने। 58 सालभन्दा अगाडिको त थियो नि त, त्यो भूमि त नेपालकै थियो नि त। भनेपछि होइन, हिजोको शासकले पनि बेचे। त्यहाँ पछि आएका एमालेका अहिले ओलीजी हुनुहुन्छ, उहाँहरू समेत शेरबहादुर देउबाजी
अथवा राप्रपाका सारा मान्छे मिलेर त्यो बेला पनि हुसेरे, यिनीहरू हुसेर्नमा माहिर छन् र नेपाली जनताका आँखामा छारो हालेर नेपाललाई कसरी खतम बनाउने भन्ने हिसाबमा उहाँहरू पटक पटक सत्तामा जानुभएको छ, एउटा न एउटा खेल खेल्नु भएको छ। अनि उ गर्नु जस्तै पूर्व यो 72 ठाउँमा करिब करिब अहिले सीमा विवाद छ। त्यहाँको केही कुरा आयो अहिले? आएको छ? छैन। भारतसँग त्यो समस्या समाधान गर्दाखेरि यो पनि समस्या समाधान गर्नुपर्छ भनेर किन नभन्यो? यहाँले जसरी यो प्रसङ्ग निकाल्नुभयो, पूर्वमा टिस्टा र हाम्रो पश्चिममा काँगडासम्म जुन हाम्रो चाहिँ पुरानो नक्सा थियो, पुरानो बृहत नेपाल थियो, यो विषयमा जुन कुराहरू उठाउनु भयो, यसलाई अब नेपाल सरकारले हल गर्नको लागि भारतसँग मात्रै हामीले चाहिँ त डायलग गरेर हुँदैन, चाइनासँग नि गर्नुपर्छ, किन चाइनासँग पनि जमिनहरू चाहिँ धेरै जोडिएको छ, या चाहिँ हाम्रो जमिन त्यहाँ घुसेको छ। अब त्रिपक्षीय वार्ताको लागि नेपाल सरकारले गर्नुपर्ने के देख्नुहुन्छ? अब यो गर्ने होइन, उहाँहरूसँग हुन्न। उहाँहरू त के हो भनेपछि उहाँहरू देशको ढुकुटी लुट्न मात्रै आउनु भएको। अहिले शासन सत्तामा बसेका व्यक्तिहरूले समस्या समाधान गर्छ भनेर हामीले नेपाली जनताले कल्पना गर्नु भनेको यो दिवा स्वप्न मात्र हो। किन भन्नुहुन्छ भने उहाँहरूको खेल अर्कै छ। यहाँ एमसिसी पास गर्न लागेको छ, इन्डो पेसिफिक रणनीतिभित्र जाने छुट्टै प्रकारले अगाडि बढिराख्नु भएको छ। त्यस्तो होइन। उहाँले के हो भने उहाँहरू त के गर्नुहुन्न। अब फेरि यो के भन्छ यो नेकपाको पार्टी फुट्ने सम्भावना छ। करिब करिब यिनीहरूको पार्टी अब छिट्टै फुट्छ, यही एमसिसी काण्डले फुट्छ। यही तपाईँको यही नक्सा निकालेकोबाट भित्र विवाद छ। कतिजना त उपस्थित हुनु भएन नि। एउटा मन्त्री भएको मान्छे नेकपाको एउटा ठुलो भनौँ न हरिबोल गजरेलजी पनि उपस्थित हुनु भएन। लड्या थिए भन्नुभयो, लड्या भए पनि एउटा त्यहाँ त त्यत्रो ठुलो थियो के भन्छ त्यत्रो एउटा सभाबाट पास गर्नुपर्नेमा उहाँले एउटा एम्बुलेन्समा ल्याएर व्हिलचेयरमा ल्याएर आए पनि हुन्थ्यो नि। यता एउटा बहाना बनाउनको निमित्त उहाँले बहाना बनाउनु भयो। एउटा यो गम्भीर प्रश्न हो। उहाँ पनि त्यो भनौँ भारतीयहरूले नजा भनेर नआओ कि सरिता गिरी जस्तै यस्ता प्रकारका व्यक्तिहरू थुप्रै किसिमको सदन र संसदमा छन्। अर्को कुरा म भन्छु, यो नक्सा ल्याएको भने भारतसँग सल्लाह गरेर ल्याइएको जस्तो मलाई लाग्छ। किन भन्दा तपाईँको यो गरिसकेपछि 1816 को सन्धि जुन खारेज भएको छ, 1950 को सन्धि, त्यसलाई खारेज गराउँला र तिमीहरूको जुन छ पहिलाको स्थिति। तपाईँको एउटा भनौँ राष्ट्रिय गानमा महाकाली भन्दा पूर्व मेची भन्दा पश्चिमको कुरा गरेको छ। त्यो चाँदनी र दोधारा कहाँ जान्छ? त्यो राष्ट्रिय गानै तपाईँको राम्रो छैन नेपालको। मेची र महाकाली भन्दा बाहिर पनि त हाम्रो भूभाग छ। त्यो चाँदनी दोधारालाई के गर्नु? त्यही यहाँभित्र राख्नु पर्यो नेपालभित्र। यस्ता बेकुफी कामहरू हाम्रो सरकार र सत्तामा रहेका व्यक्तिहरू, तपाईँ एउटा कुरा गर्नु न, मोटरसाइकलमा 2 जना बस्नु नदिने भनेर निर्णय गरेको थियो। को बेकुफ हो त्यो? भन्नुहोस् त। त्यस्तो निर्णय पनि गर्न मिल्छ? अझै हामी यो सिमानाकै विषयमा जाउँ। यहाँले भन्न खोजेको जस्तो भारततर्फबाट हाम्रो जमिन जति मिचिया छ, चाइनातर्फबाट पनि त्यति नै जमिन मिचिया छ र त्यसलाई पनि समेटेर चाहिँ नेपालले नक्सा जारी गर्नुपर्छ भन्नु हो। मेरो भनाइको त्यही हो कुरो। 1816 को सन्धिको कारणले हाम्रो 1/3 भूभाग हाम्रो गुम्यो होइन। हाम्रो त साँच्चै के भन्ने हो भने त हिजो त पहाड मात्रै राखिदिएको थियो नि। तराईको भाग त सबै उतै ब्रिटिस इस्ट इन्डिया लिएको थियो। अर्को कुरा के छ भने नेपालीलाई गुलामी भन्ने जुन प्रकारको जुन भनौँ एउटाका खाता आयो एउटा गाता आयो भन्ने जुन अहिले इन्डियन मिडियाबाट भइरहेको एउटा प्रहार छ नि, यसमा पनि गम्भीर हुनुपर्छ। हामी कसैको गुलाम भएको होइन। नेपालीहरू हिजो करत राज्य भन्थ्यो हाम्रो नेपाललाई। हिजो कुषाण राज्य, तपाईँको मौर्य वंश, त्यो आउँदाखेरि भारतमा आउँदाखेरिको अवस्थामा हामी करत राज्य। कामरूप आसामदेखि पश्चिम र तपाईँको कीर्तिपुर गढवालदेखि पूर्व त त्यही बेला नै थियो हाम्रो एरिया। त्यहाँपछि न बहादुर शाहको पालामा, त्यहाँपछि भनौँ भक्ति थापा, तपाईँको बम शाह, तपाईँको हाम्रो अमरसिंह थापाहरूले गएर काँक्रा सतलजभन्दा पनि उता गएका थिए। त्यहाँभन्दा पनि उता काटेर भनौँ त्यो सतलज नजिक पनि काटेर अगाडि गइरहेको अवस्था थियो। तर कुरा के हो भन्नुहुन्छ भने जुन 1814 को सन्धिले जुन प्रकारको नेपाललाई खुम्च्याउने काम, त्यो सन्धि होइन, 1814 को जो नेपाल अङ्ग्रेज युद्धको कारणले गएर पछि 1816 मा जुन किसिमको सन्धि भयो, त्यो पनि सन्धि कसले गरेछ भन्नुहोस् त? एउटा प्रतिनिधिले सन्धि गरेछ। 1816 को सन्धि एउटा प्रतिनिधिले गरेछ,
कुनै पनि त्यो सक्कल कागज देख्नु भएको छ यहाँको नेपालको महाराज धिराजले गरेका छ छैन। त्यस कारणले यी असमान सन्धिहरू जति भारतसँग र चीनसँग भएका छन् ती असमान सन्धिहरू सम्पूर्ण सन्धिहरू खारिज गर्नुपर्छ भन्ने मेरो मान्यता हो। पछिल्लो पटक चाइना र भारत बीच पनि सिमानाको तीव्र विवाद हुँदै गर्दा युद्ध पनि सुरु भयो। नेपालको सिमाना दुई देशहरू बीचमा चाहिँ विवाद निम्तँदै गर्दा खास गरी धेरै चाहिँ विवाद चाहिँ इन्डियातर्फ चाहिँ नेपालको विवाद छ। अब हाम्रो त लडाइँ गर्न सक्ने अवस्था पनि छैन, नेपाल धेरै कमजोर पनि हो साधन स्रोतमा, भौतिक रूपमै भनौँ। अब नेपालले भारततर्फको जुन भारतले मिचेको जमिन प्राप्त गर्नको लागि जसरी चाहिँ यो पश्चिमको भूभाग मात्र नभइकन दक्षिणको भूभाग पनि भयो र पूर्वको भूभाग पनि तपाईँले भन्नुभयो र उत्तरको भूभाग चाइनासँग भयो। यसको लागि साँच्चै नै भारत चाहिँ यो डायलगले चाहिँ यो यही सरकारको पालामा चाहिँ मान्नेवाला देख्नुहुन्छ? त्यो छैन, त्यो गर्दैनन् यिनीहरू। त यो जनतालाई मल्याउने काम मात्रै गर्छन्। मैले अघि पनि भनिहालेँ, हामीले के गर्नुपर्छ भने यी शासकहरूले सक्दैनन् भने हामीलाई जिम्मेवारी दिउँ भन्ने पक्षमा हामी छौँ। के कस्तो भन्नुहुन्छ भने यिनीहरूले सक्दैनन् भने युएनमा जानको निमित्त अनि तपाईँको के भन्छ अन्तर्राष्ट्रिय अदालतमा जानको निमित्त हामी अभियन्ताहरू जान्छौँ नि। यिनीहरूले सक्दैनन्, यिनीहरूलाई जिउ पनि प्यारो छ, यिनीहरूले के भन्छ उताबाट ल्याएर खानु पनि पर्छ यिनीहरूलाई पैसा जति पनि पुग्दैन। नेपालको ढुकुटी यिनीहरूले ढिक्टाएका छन् तब पनि पुग्दैन। भारू र तपाईँको चाइनिज पनि खानुपर्छ, पश्चिमा मुलुकबाट डलर पनि खानुपर्छ यिनीहरूलाई। यिनीहरू त यस्ता प्रकारका तपाईँको अहिले मात्र होइन घुन भन्ने हुन्छ नि एउटा गाउँमा अथवा कुनै अनाजमा लाग्छ नि, भित्रभित्र पुगेर सबै सारा खाइदिएर अनि खोक्रो बनाएर तपाईँको फ्याँकिदिने स्थिति हुन्छ नि। हो त्यस्तो खोक्रो नेपाललाई बनाउन खोजिरहेको अवस्था छ अहिले नेपालमा। शासन सत्तामा बसेका व्यक्तिहरू र विपक्षमा बसेका व्यक्तिहरू अहिले एमसिसी पास गर्नु निमित्त किन तपाईँको शेरवारजी जुरुक बोलिनु भएको छ। यो तरिका हुन सक्दैन। नेपालको अहिलेको राजनीतिक स्थिति के छ भन्नुहुन्छ भने बडा पागलपनमा रहेका व्यक्तिहरूले चलाएको जस्तो छ। तपाईँको उहाँहरूसँग सुझबुझपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ भन्ने एउटा व्यक्ति के हुनुपर्छ भन्नुहुन्छ भने राजनीति गर्नुको निमित्त विवेक भएका व्यक्ति हुनुपर्छ। यहाँ सबै अपराधिक मनसायबाट आएका राजनीतिमा प्रवेश गरेका मान्छेहरूले कुनै पनि हालतमा तपाईँको राम्रो काम गर्न सक्नुहुन्न, उहाँहरूसँग विवेक छैन। तपाईँ साहस हुनुपर्छ। अर्को राजनीति गर्न चारवटा तपाईँको देश चलाउनलाई चारवटा चिज चाहिन्छ। विवेक चाहिन्छ, साहस चाहिन्छ, संयम चाहिन्छ अनि तपाईँको न्याय चाहिन्छ। विवेक हुने मान्छेले राजनीति गर्ने हो, तपाईँको साहस हुने मान्छेले तपाईँको सेनातिर जाने हो, समय हुने मान्छेले खेतीपाती गर्ने हो। अनि न्यायको त कुरै छोड्नुहोस् न, न्यायको सम्पादन कसरी भएको छ? यहाँ पैसा दिएर बनेका न्यायाधीशहरू अनि किनेका छन्। यहाँ पहिला त्यो सुकरातलाई मारेको थियो नि तपाईँको युनानमा ग्रिकमा। त्यो के थियो भने त्यहाँ चुनेर जुन अहिले हाम्रो पहिला गाउँ फर्क राष्ट्रिय अभियानमा मान्छे राखेर जस्तो त्यसरी न्यायाधीश चुनिँदो रहेछन्। त्योभन्दा फरक यहाँ त किनेर न्यायाधीश भएका छन्। अनि यहाँ तपाईँको आयोगमा न्यायाधीशहरू अहिले यहाँ हरेक ठाउँमा गोलमोटल अवस्थामा छ। यो हिसाबले मैले के भने जस्तै हाम्रो हिसाबमा जाने हो भने अन्तर्राष्ट्रिय अदालतमा नगइकन हाम्रो समस्या समाधान हुँदैन। हाम्रो जस्तै फुलबारी बन्दरगाहका कुराहरू छन्। हामीलाई एउटा भूपरिवेष्टित मुलुक बनाइएको छ। विभिन्न किसिमले नेपालीलाई थिचोमिचोमा गर्ने दुईटै देशले हो, एउटा देशले होइन। 2015मा चाइना र भारत बीच चाहिँ एउटा सम्झौता भयो जुन मान सरोवर जाने नाका चाहिँ खुलाउने भन्ने विषयमा सी जिङपिङ र नरेन्द्र मोदी बीच सम्झौता भयो। त्यो अन्तर्गत चाहिँ नि रहेर मान सरोवर जाने बाटो यो 4-5 वर्षमा खन्दाखेरि नेपालकै भूभागमा चाहिँ भारतले खन्दाखेरि नेपालको सरकारले नदेख्नुको कारण के देख्नुहुन्छ? यिनीहरूले देखेर पनि नदेखाए हुन् या चाहिँ साँच्चै नै यिनीहरू निर्दोष छन्? होइन, बेला बेलामा के छ भन्नुहुन्छ भने हाम्रो एउटा ओत भन्ने हुन्छ कि ओतको छाला बेच्ने हुन्थ्यो। हेर्नुहोस् त्यो उसमा हिँड्छ तपाईँको खोलामा ओत हिँड्छ, त्यसलाई के ढुङ्गासुङ्गा लगाएर ओत मार्छन्। हाम्रो एउटा ठाउँको नाम जिल्ला लिन्न उ गरेर अनि त्यो ओतको छाला किन्न आउँछ मान्छेले, किन आयो अनि माथि एउटा 10-12 जना मान्छे पठाइदियो। फेरि त्यसलाई पिटपाट गरेर त्यो पैसा पनि राखिहाल्यो, ओतको छाला पनि ल्यायो, फेरि किन्ने। त्यो त भइराख्यो नि त व्यापार हो। त्यस्तै किसिमको व्यापार गरिरहेका छन् हाम्रो नेपालमा बस्ने शासकहरूले। यिनीहरू गुलामहरू हुन्। यदि कोही पनि तपाईँको शासन सत्तामा बस्ने व्यक्तिहरू सही तरिकासँग नेपालको राजनीतिक कन्टेस्टलाई अगाडि बढाएर गएको अवस्था छैन सर। किन छैन त? हरेक बेला देखिन्छ त्यस्ता कुराहरू।
नाकाबन्दीकै कुरा राख्नु तपाईँको चिनकै कुराहरू पनि थिए। कति अहिले यो तापमान नाका त अझ कहिले खुल्नुपर्ने थियो भन्नुहोस् त। भनेपछि यो के छ भने दुईटै देश लागेर दुईटै शक्तिशाली मुलुक परे, हामी त सानो मुलुक पर्यो, यहाँको सबै मान्छे दलाल परे, यहाँ शासन सत्तामा गएका व्यक्तिहरू सबै दलाली गर्ने परे। यस्तो किसिमको खेतालाहरू, यी पश्चिमा मुलुकका खेतालाहरू पनि यहीँ छन्, चाइनाका खेतालाहरू पनि यहीँ छन्, अनि भारतका खेतालाहरू पनि यहीँ छन्। खेतालाहरूको देश हो। खेतालाहरूले सिंहदरबार चलाएका छन् अथवा यहाँको केन्द्रीय शासन प्रणाली चलाएका छन्। त कसरी जान्छ अगाडि राजनीति? यसको मतलब यी नेताहरू विदेशीका गुलामी हुन्? गुलाम मात्रै होइन, खेतालाहरू हुन्। के भन्छ, गुलाम भनेका त अलग हुन्छन्। यी खेताला भनेको के हो भने यिनीहरू जबसम्म पैसा पाउँछन् काम गर्छन्, अनि पैसा पाउनु छोडेर नै काम गर्दैनन्। पछिल्लो राजनीतिक परिवर्तनले त्यो गुलामी प्रवृत्तिलाई चाहिँ अन्त्य गरेको देख्नु भएको छैन? कहाँको अन्त्य गर्नु छ? यिनीहरू त झन् गुलाम गर्छन्। अहिले यो कम्युनिस्ट पार्टीभित्र एउटा छुट्टै गुट बनाएको छ, भारतको पक्षधर। प्रचण्डजी संसदमा बोले देख्नु भएन तपाईँले? कस्तो बोल्नुभयो उहाँले? अनि तपाईँको अहिले राष्ट्रवादी फेरि तुरन्तै राष्ट्रवादी को भइहाल्नु भयो? दुईजना, उपेन्द्र यादव र तपाईँको राजेन्द्र महतो। कति छिटो राष्ट्रवादी हुनुभयो, कति छिटो राष्ट्रवादी हुनुभयो उहाँहरू। सरिता गिरीलाई बलि गोपोको बनाइदियो। खेताला हो, त्यो खेताला काम लागेन, त्यो खेतालालाई निकालिदियो, रोपाइँ अनि रोप्न सकेन उसले। अनि जो खेत खन्नेहरू थिए, ऊ खेत खन्नेहरूले कसरी बोले भन्नुहोस् त? कसरी नेपालको बारेमा अहिले उनीहरू हिजोको अवस्थामा हिन्दी बोल्थे सबैले, आज दुईटै जनाले तपाईँको त्यहाँ नेपालीमा बोलेको स्थिति छ। त यिनीहरू के हुनु भने कोही प्रत्यक्ष खेताला छन्, कोही अप्रत्यक्ष खेताला छन्। हाम्रा प्रधानमन्त्रीहरू सबै अप्रत्यक्ष। 74 नम्बरमा त तपाईँको रहेको तपाईँको सदस्यता नम्बर 74 त हाम्रो बाबुरामजीको अरे 74 नम्बर हेर्नुहोस्। अब यस्ता प्रकारका मान्छेहरूले नेपालको सार्वभौमिक सत्ताका निमित्त, अखण्डताका निमित्त तपाईँको काम गर्छन् भन्नुभएको छ तपाईँले? छैन। जे भए पनि पछिल्लो पटक भारतसँग जुधेर यो नक्सा जारी गर्न यो जुधेकै होइन, यो जुधेकै भारतलाई कम्तीमा पनि यसले त अलिकति भए पनि चाहिँ सबक त सिकाएको छ। दक्षिण एसियामा नेपालले भए, सानो भूभाग भए पनि, सानो देश भए पनि नेपालले भारतसँग आफ्नो न्यायको लागि, आफ्नो स्वाभिमानको लागि काम गर्यो है भन्ने त सन्देश दियो नि विश्वमा। यो गलत कुरा हो। यो गलत कुरा सोचिराखेका छौँ तपाईँ। हाम्रो दिमागमा गलत कुरा भरिदिनुको निमित्त बनाइएको यो रचिएको एउटा नाटक हो। यो नाटक के हो त भन्दा तपाईँको हिजो बुट भारततिर देखाएर भारतले पालेका, आफैले हतियार दिएका भनेका व्यक्तिहरूले उतातिर बुट देखाएर तपाईँको युद्ध गर्ने भनेको थिएन। सुरुङ युद्ध देख्नु भएको छैन? त्यो सुरुङ युद्धको कुरा त सुन्नुभयो नि। अनि सुरुङ युद्ध गर्ने व्यक्तिहरू अहिलेको स्थितिमा आएर कसरी भनौँ, फेरि उनीहरूलाई पछि पालेको कसले रहेछ? त्यहाँका तपाईँको रहेका एजेन्टहरूले, त्यहाँका सैनिक व्यक्तिहरूले के भनिराखेका छन् त अहिले? हामीले हिजो माओवादीलाई विश्वास गर्दाखेरि उनीहरूलाई धन पनि दिँदा, हामीले हतियार पनि दिँदाखेरि अहिले धोका पायौँ भनेर तपाईँ कति मिडियामा आइरहेको छ। त भन्नाले यो होइन। यो खेल के हो भन्नुहुन्छ भने नेपाली जनतालाई गुमराहमा राख्ने। तपाईँको अहिले मानौँ न विदेशबाट आउने नेपालीहरूसँग कति भने 3 हो कि 4 तिहाई बढी बढाएर तपाईँको उलिन लागेछ, के भन्छ, भाडा। यो के हो भने सबै खेल भएर नेपालीलाई निचोडेर तपाईँको उखुलाई निचोडिन्छ नि, उखुलाई रस निकालिहाल्ने अनि राखिदिने, त्यस्तो प्रकारको काम गरिरहेका छन्। यो राष्ट्रका निमित्त, यो देशका निमित्त अगाडि जाने, अगाडि बढाउने तपाईँको के गर्छन् त? हटाउन सक्छ त्यहाँको सेना? भारतीय सेना हटाउन सक्छ नेपालले? त्यो विषयमा त वार्ता गरेपछि चाहिँ पक्कै भारतले हटाउला नि। वार्ता गर्ने हो भने वार्ता गरेर नक्सा सार्वजनिक गरे भइहाल्छ नि त। वार्ता गरेर तपाईँहरू हटाउनुहोस्, अब हामी सार्वजनिक गर्छौँ भने। यो नक्सा जारी गरेपछि एउटा खालको दबाब त भयो नि त। मनोवैज्ञानिक रूपमा त भारत दबाब भएको छैन। झन् के गर्छन्, अब झन् बेच्छन्, अलिवरसम्म बेच्छ। अहिले महाकाली नदी हाम्रो थियो, महाकाली नदी 3 किलोमिटर ओर आएर अहिले तपाईँहरू बेचिसकेका छन्। यहाँ कति कुराहरू छन्। तपाईँ गड्डा चौकीमा जानुहोस् न, म त सबै छ मसँग, मैले भिजुअल खिचेर राखेको छु तपाईँको टनकपुरको माथिको। हिजो अक्टर लोहनी र तपाईँको अमरसिंह थापाले कहाँ सम्झौता गरेका कुन हो? महाकाली पारी नदीभन्दा पारी भारत, महाकाली नदी सहितवारी भनेको नेपाल थियो के? अहिले छैन तपाईँको। गोविन्द गौतम मरे कहाँ? उनीहरूको भूमिमा के इन्डियाको भूमिमा गएर मरे हो? महाकालीभन्दा पारी गएर मरे हो? उहाँहरूलाई सेन्स सही छैन। प्रधानमन्त्री, अहिलेका सभामुख, अहिले ठुल्ठुला मान्छेहरूलाई त्यो सेन्स सही छैन। त्यसको बारेमा भारतसँग वार्ता गरियो कि गरिएन? आफ्नो नेपालको नागरिक मर्यादा गरियो, वार्ता गरियो, के गरियो? त्यस कारणले यो कुरा होइन। हामीले के छ भने
हामी कसैसँग झगडा गर्ने यसको मतलब हामी पश्चिममा काँगडासम्म पुग्न सक्ने आधारहरू छन्। आधार होइन, हाम्रो तपाईँको 1950 को सन्धिको धारा 8ले के भनेको छ तपाईँ, म बेलुकी हजुरलाई पठाइदिउँ न भाइ, मोबाइलमा अहिले त मोबाइल चल्दैछ, सामाजिक सञ्जाल, म खिचेरै पठाइदिउँ हजुरलाई। के भनेको छ भने योभन्दा अगाडि भएका सम्पूर्ण सन्धि सम्झौताहरू, इकरारनामा, कबुलियतनामा, त्यो सब सारा खारेज भएको छ भनेको छ त त्यही 8 नम्बर उसले। त्यस कारणले यी हिसाबमा के छ भने हामी एकातिर मात्र होइन, हामी भारतसँग मात्रै लड्ने होइन, हामी चीनसँग पनि आफ्नो भूभाग, चीनले पनि एकदम मिचेको भूभाग हामीले होइन सौहार्दपूर्ण तरिकाले क्या एकदम अलिकति इच्छा शक्ति लगाएर अरूको खानुहुन्न। हामी कुनै पनि एउटा शक्ति के हुन्छ भन्नुहुन्छ भने एउटा इमान्दारिता हुन्छ क्या, अनि इमान्दारिता कायम गरेर ठुलो देश छ, अमेरिकासँग लड्छु भनेर भनिराखेको छ चाइनाले, भारत अमेरिकासँग बराबरमा आउँछु भनिराखेको छ, अनि सानो मुलुकको जग्गा मिच्ने अनि यी कुनै ठुला राष्ट्र हुन्छन्। पछिल्लो पटक एउटा बृहत नेपाल, ग्रेटर नेपालको कुराहरू पनि ल्याएको छ, त्यो नक्सामा चीनतर्फ हाम्रो भूभाग जुन परेको छ त्यसमा समेटेको छैन त्यहाँ छैन। यो अरू कसैको ग्रेटर नेपालमा परेको छैन, मेरो ग्रेटर नेपालमा परेको छ। मेरो ग्रेटर नेपाललाई मैले के हिसाबले ल्याएको छु भने चीनमा गाभिएको जग्गा पनि हामीले आउनु। हाम्रो झन्डै त्यो अहिले चाइनामा भएको तिब्बत क्षेत्र छ त्यसको झन्डै आधा भाग नेपाल हो। आधा होइन, एक तिहाई भाग हो। एक तिहाई भन्नाले पञ्चेन गुम्बा भनेर जुन भन्छ, अहिले पञ्चेन लामा बस्ने ठाउँ हो कि पञ्चेन गुम्बा भनेको, त्यहाँ टाँसिहाल्नु भन्छ त्यो ठाउँमा। त्यसको एरिया त्यो जुन त्यो एरिया अब हाम्रो यो कैलाश मानसरोवर छ नि त्योभन्दा पनि धेरै माथि जान्छ। हाम्रो के छ नेपालको भूमि त्योभन्दा पनि धेरै माथि छ। अब हाम्रो लडाइँ भनेको चाहिँ यो तिब्बतको क्षेत्र समेटेर र के अरे इन्डियाले पनि चाहिँ मिचेको भूभाग समेटेर यो सबै समेटेर नक्सा जारी गर्नुपर्छ। यो जारी गर्नुपर्छ। यो गर्नलाई यो सरकारको इच्छा शक्ति अथवा यो सरकारले त्यो ल्याकत राख्छै राख्दैन। कहाँ ल्याकतको कुरा नगर्नु न, खेतालाहरूले अब तपाईँको 5 वर्षपछि ओलीजी अब कति वर्ष भइसक्यो, अब कति वर्ष पुगेपछि उहाँ त गइहाल्नुहुन्छ, उहाँ किन उठाउनुहुन्छ? उताको पैसा चाहियो, फेरि ल्याएर फेरि पार्टी चलाउनु पर्यो, उहाँहरूलाई खानु पर्यो, मौजमस्ती गर्नु पर्यो, रसियन केटी ल्याउनु पर्यो, अनि अनेक यिनीहरूका सुरा सुन्दरीहरू चाहिए यिनीहरूलाई, अनि करोड रुपियाँको उसलाई के भन्छ राष्ट्रपतिलाई कार्पेट बिछाइदिनु पर्यो, अनि अब अर्को एउटा हेलिकप्टर चाहियो, फेरि बिहान एउटामा हिँडेपछि बेलुकी एउटामा किन हिँड्ने, बिहान एउटामा बेलुकी एउटामा भनौँ सयर गर्नुको निमित्त चाहियो होला हेलिकप्टरहरू। मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने उहाँहरूको इच्छा शक्ति भएर राजनीति गर्नुभएको होइन क्या, उहाँहरूलाई लगाइएको हो, उहाँहरूको खेताला भनिहालेँ नि मैले। उहाँहरू नेपाली जनताका निमित्त उहाँहरूले राजनीति गर्नुभएको छैन। उहाँहरूले नितान्त रूपमा भारतको, चीनको र पश्चिमा मुलुकको हितका निमित्त यहाँ उहाँहरूले काम गरिराख्नु भएको छ। कोही अमेरिकी लबीका छन्, जस्तै शेरबहादुर देउवाजीका कुराहरू रहे, अहिले गगन थापाका कुरा आइराखेका छन्, सबै कुरा उहाँले यहाँको कुराहरू टिप्ने अनि त्यहाँपछि अमेरिका पुर्याउने भनिराख्नु भएको छ। एमसिसीको विषयमा त यो हिसाबको कुराहरू जाँदाखेरि हाम्रो नेपालमा राजनीतिक इतिहास एकदम तरोड मरोड पारिएको छ। हामीले त हेर्नु पर्यो त, इतिहासलाई नहेरिकन अहिले वर्तमानलाई मात्र टेकेर त हुँदैन नि, इतिहासमा पनि त जानु पर्यो नि। हिजो पृथ्वीनारायण शाहले गरेका कतिपय राम्रा कामहरू थिए, पृथ्वीनारायण शाहको फोटोमा थुक्ने काम भइरहेको छ। यस्ता गद्दारहरू, यस्ता देशका घातक व्यक्तिहरू तपाईँको अहिले सत्तामै छन् भन्दा पनि हुन्छ। अब अस्ति त सत्तामा भयो नि त सबैजना, लिपुले कालापानी र लिम्पियाधुराको नक्सा उगार्दाखेरि सबै सत्तासीन भयो नि। अब म यहाँलाई चाहिँ अन्तिम दोस्रो प्रश्न गर्छु, अहिले भइरहेको भारत चाइना बीचको युद्धले नेपाललाई कस्तो असर पार्ने देख्नुहुन्छ? यस्तो छ, भारत र चीन बीचको युद्ध त हुनै पनि थियो, किन भन्नाले आफूमा अब नेपाल सानो मुलुकको भूभाग यिनीहरूले लुस्ने, अब यिनीहरू ठुल्ठुला पनि लुस्ने। यो एउटा बाँदरहरू 2जना थिए अरे, एउटा बिरालो 2जना अनि एउटा बाँदर थियो अरे क्या। अन्त रोटी ल्याए यतापट्टि राख्दाखेरि यतापट्टिको पनि खाइदिने, यतापट्टि राखेर यतापट्टि पनि खाइदिने जुन प्रवृत्ति थियो, त्यही प्रवृत्ति चीन र भारतको छ। हामी बिचमा छौँ होइन, हामी सोझा छौँ, हामी एकदम निडर पनि हो। हामी साँच्चीकै तपाईँले भन्नुभयो भारतको जतिको सेना छैन भन्नु, हामी 3 करोड नेपाली सेना हो। हामी 3 करोड नेपाली लड्नलाई तयार हुन सक्छौँ। हामी खुकुरी पनि हामीले खुकुरी मात्रै नचाह्यो भने यहाँ भनौँ न, यो ब्रिटिस इस्ट इन्डियासँग फेरि ठुल्ठुला मिसाइल पनि छ नि त, मिसाइलले केही पनि गर्दैन। त्यो मिसाइललाई हामी ध्वस्त बनाउन सक्छौँ। हामीसँग किन छ भने हामी अर्काको भूमि हामी लिन गएकै छैनौँ। झगडा पर्ने भने त अर्काको मिचेपछि झगडा पर्ने हो। हामी त कसैको मिचेका छैनौँ।
हामीले त आफ्नो अधिकार खोजेको कुरा हो। हाम्रो अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ भने अन्तर्राष्ट्रिय अदालतमा गएपछि प्रश्न पार्छ नि त अन्तर्राष्ट्रिय अदालतले। त्यस कारणले चीन र भारतको युद्ध भनेको एउटा के हो भने यिनीहरूको शक्ति राष्ट्र बन्नको निमित्त, यिनीहरू कसरतको निमित्त लेह लद्दाखमा यिनीहरूको बोर्डर लाइन छ, यहाँ पनि भनौँ न चीनले कहिले भारतको मितिन्छ कहिले भारतको, यस्तो भएको कारणले अब एउटा कुरा के छ भन्नुहुन्छ भने भारत सबैभन्दा दोषी मध्ये छु, त्यसपछि चीन पनि दोषी नै छ। हाम्रो लागि हाम्रो एउटा सानो देशको भूमि यिनीहरूले जुन किसिमले बलमिचाह हिसाबले जुन हाम्रो भूमिलाई कब्जा गरेका छन् र नेपालीलाई एउटा भनौँ न आफ्नो दासत्व स्वीकार गर्नको निमित्त भारत पनि लागिरहेको छ, चीन पनि लागिरहेको छ। अब अन्तिममा एउटा प्रश्न, अब बृहत नेपालको लागि जुन ग्रेटर नेपालको कुराहरू आइरहेछन्, हाम्रो चाइना र इन्डिया बीच र हाम्रो नेपाल बीचको चाहिँ जुन विवाद छ, यसलाई मिलाएर ग्रेटर नेपालको रूपमा कसरी अगाडि लान सक्ने देख्नुहुन्छ? होइन, हामी अन्तर्राष्ट्रिय अदालतमै जानुपर्छ। यिनीहरू जान चाहेनन् भने हामीले कम्तीमा 1 लाख 2 लाख जति सकिन्छ नि हामी नेपालीहरूको हस्ताक्षर अभियान गर्ने अनि हामी अन्तर्राष्ट्रिय अदालतमा जाने हाम्रो एउटा मेरो त्यो चलिराखेको छ। अर्को कुरा के छ भन्नुहुन्छ भने एकातिर मात्रै हान्ने होइन कि हामीले हान्दाखेरि हामीले चीनले लिएका भूभाग हामीले छोडिदिने अनि भारतको लिएको भूभाग मात्रै होइन, हामीले चीनले र भारतले लिएको भूभागलाई समेटेर हामीले टिस्टादेखि काँक्रासम्मको एरियालाई हामीले कभर गर्ने गरेर हाम्रो जुन स्वामित्वभित्र आउँछ त्यो हाम्रो स्वामित्व हो के। हिजोको लाल पर्जा हाम्रो थियो अनि जबरजस्ती तरिकाले दलालले अथवा अन्य ब्रिटिस इस्ट इन्डिया कम्पनीका दलालहरूले हाम्रो जग्गा फेरि भनौँ न त्यो बेला आएको त इस्ट इन्डिया कम्पनीले लिएको नि हामीबाट। पछि यो भारत स्वतन्त्र हुँदाखेरि 1947मा ल तपाईँहरूको यो के भन्छ 1947मा तपाईँ के भन्नुपर्ने भने यो तपाईँहरूको पहिला ब्रिटिस इस्ट इन्डियाले लिएको रहेछ, यो भूमि तपाईँहरूले फिर्ता लिनुहोस् भनेर भन्न किन नसके। कस्तो रहेछ भारतीय शासकहरू अहिलेसम्म आएका कुनै पनि दासत्व हिजोको ब्रिटिस इस्ट इन्डिया कम्पनीभन्दा कमको अहिले पनि उनीहरूले उ गरेका छैन। नेपालको भारत नीति जुन छ नि नेपाल नीति भारतको नेपाल नीति जहिले पनि तपाईँको हिजो ब्रिटिस इस्ट इन्डियाले जुन किसिमको नीति लिइरहेको थियो त्यही नीति अहिलेसम्म कायम छ। त्यो भएको कारणले नेपालको र भारतको भन्दा पनि तीनटै देश मिलेर हाम्रो भूमि हामीलाई फिर्ता दिनु पर्यो। ग्रेटर नेपाल त हामीलाई चाहियो। उहाँ होइन म मरौँला, म यो कुरा उठाउँछु, म मरे पनि मेरो पछाडि आएका व्यक्तिहरू चाहिँ यो कुरा उठाउँछन् नि, यो त सुरक्षित रहिरहन्छ नि। त्यस कारणले हामी यो आन्दोलनमा जहिले पनि अगाडि रहने गरेर हामी अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। यहाँलाई धन्यवाद छ, यहाँले जुन अमूल्य समय दिएर हामीलाई चाहिँ अन्तर्वार्ता दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद छ। अब हजुरहरूलाई पनि यो टिमलाई एकदम धन्यवाद दिन चाहन्छु। र के छ भन्नाले नेपाली जनतालाई मैले एउटा मात्र के भने भन्नाले सम्पूर्ण नेपाली आन्दोलित हुनुपर्छ र आफ्नो हक र आफ्नो के भन्छ स्वाभिमानका निमित्त हामी पछाडि हट्नुहुन्न, अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश दिँदै बिदा हुन्छु। नमस्कार। म यो कुरा उठाउँछु, म मरे पनि मेरो पछाडि आएका व्यक्तिहरू चाहिँ यो कुरा उठाउँछन् नि, यो त सुरक्षित रहिरहन्छ नि। त्यस कारणले हामी यो आन्दोलनमा जहिले पनि अगाडि रहने गरेर हामी अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। यहाँलाई धन्यवाद छ, यहाँले जुन अमूल्य समय दिएर हामीलाई चाहिँ अन्तर्वार्ता दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद छ। अब हजुरहरूलाई पनि यो टिमलाई एकदम धन्यवाद दिन चाहन्छु। र के छ भन्नाले नेपाली जनतालाई मैले एउटा मात्र के भने भन्नाले सम्पूर्ण नेपाली आन्दोलित हुनुपर्छ र आफ्नो हक र आफ्नो के भन्छ स्वाभिमानका निमित्त हामी पछाडि हट्नुहुन्न, अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश दिँदै बिदा हुन्छु। नमस्कार। दर्शकबिन, पक्कै पनि नेपाल सानो छ तर उसको स्वाभिमान सानो छैन। दुईवटा शक्तिसँग जुधेर आफ्नो स्वाभिमान आफ्नो अस्मिता जोगाइराख्नको लागि सक्षम राष्ट्र हो नेपाल। नेपाल सानो छ, नेपाललाई जे गरे पनि हुन्छ भनेर नेपालको बारेमा यदि कसैले सोध्छ भने त्यो गलतफहमी बाहेक अरू केही हुन सक्दैन। नेपालको स्वाभिमानको लागि, नेपालको अखण्डताको लागि आफूलाई बलिदान दिन कोही नेपालीले पनि दुईचोटि भने सोच्दैन। त्यो नै नेपालीको पहिचान हो। अहिलेको विश्वमा प्रत्येक देशको अस्तित्व समान छ, त्यो चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे गरिब होस्, चाहे धनी होस्। र नेपालले इतिहासमा कहिले पनि आफ्नो स्वाभिमान गुमाएको छैन। हामी हाम्रा छिमेकीहरूलाई मित्रका रूपमा हामी जहिले पनि उनीहरूलाई लिइरहेका छौँ र साथै हाम्रो जमिन, हाम्रो राष्ट्रियता,
हामी कहिले पनि कसैको लागि बन्धक बनाउन हामी सक्दैनौँ र हाम्रो गुमेको नेपालको भूमिहरू नेपालमा आउनुपर्छ र त्यसलाई प्राप्त गर्नको लागि विधिवत रूपमा अगाडि बढ्नुपर्छ, संवादको रूपमा अगाडि बढ्नुपर्छ र दुवै छिमेकी राष्ट्रसँग हामीसँग भएका दस्तावेजहरूलाई अगाडि सारेर वार्ताको माध्यमद्वारा नेपालका गुमेका भूमिहरूलाई नेपालभित्र गाप्नलाई अगाडि बढ्न पर्ने जरुरी छ र यो समय र यो संवादको लागि यहाँहरूलाई सबैलाई धन्यवाद।